नमस्कार नमस्कार है स्वागत छ फेरि अहिले स्वागत छ स्वागत छ है, है साथीहरू ओके ओके साथीहरू प्रासा तयारी है प्राशा सम्बन्धी क्वेसनहरू युनिट वानका रहेका छन् है युनिट वानका हामीहरू युनिट वानको

फेरि पनि स्वागत छ है साथीहरू हो अप्सन छैन भने सरिताजी भा साझा प्रकाशनमा परिणत भएको ए यो यो उसको स्थापना हो होइन सरिताजी नमस्कार नमस्कार है सबै साथीहरू एमजी कृष्णजी जी साझा प्रकाशन दुई हजार एक्काइस मङ्सिरमा होइन र सर भनेर साझा प्रकाशन साझा प्रकाशनमा परिणत भएको भनेर है सर इक्जाम एक, एक दिन छैन प्रदेशको अनि सङ्घको धर्मानन्दजी हजुर आजे हजुर आजे एकै दिन छ तर तपाईँ नजिकका साथीहरूले चाहिँ भ्याउनुहुन्छ यता बिहान छ होइन सङ्घको बिहान सात बजेदेखि उता चाहिँ चार बजेदेखि रहेछ भ्याउनु हुन्छ है ओके सरिताजी हुन्छ है हेरौँला है सरिताजी यो साइड भाका भाषा प्रकाशनी समितिको स्थापना हो कि है त्यसमा कन्फ्युज भयो ओके पारुजी ओके ओके ख हो है ख यसको उत्तर तर त्यसो हाम्रो सरिताजीले मिस्टेक छ भन्नुभएको छ हुन्छ मिलामला है सोह्र आठ पच्चिस ए सर प्लिज अप्सन करेक्सन गर्नुहोस् है तस्मी ओके ओके कतिले ओके सरिताजी हुन्छ हुन्छ हाम्रो सरिताजीले भन्नुभएको बि कति भनेर हाम्रो दुई हजार एक्काइस आठ पच्चिसले है दुई हजार एक्काइस आठ पच्चिस हो भन्नुभएको मेरो टाइपिङमा मिस्टेक हुनसक्छ ओके ठिक छ सच्यामलाई है सरि त गी त्यसै गरी हाम्रो कक्षा तिनमा अनिवार्य अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु भएको थियो उर्मिलाजी नमस्कार कन्फ्युज भयो शारदी त्यो कन्फ्युजन क्वेसनमा त्यो स्थापनाको उत्तर उ आएछ जस्तो लागेको छ मलाई हुन्छ त्यो हेरेर गरौँला आ, नमस्कार नमस्कार विमलाजी नमस्कार सोह्रमा नै हो नो कन्फ्युज भन्नु छ नवराजी कञ्चनजी एक्काइस आठ पच्चिस हो भन्नु छ एक्काइसौँ सल अनि गणेशजी ओके ओके हुन्छ म हेर्छु है त्रिसठीमा त्रिसठीमा कक्षा तिनमा अनिवार्य अङ्ग्रेजी विषयको पठन पाठन है कक्षा एकमा चाहिँ कहिले हो रे साठी सालमा हो <muchas> बैसठी सय उत्तर है साथी कक्षा तिनमा अनिवार्य अङ्ग्रेजी विषयको पठन पाठन दुई हजार बैसठी सालदेखि सय उत्तर ग त्यसै गरी चार पासेको व्यवस्था कहिले भयो तिन पासलाई चार पासे के रे औठा औठा थप गरी तिन पासले चार पासे बनाइएको थियो होइन त्यो चार पासेको व्यवस्था कहिले भएको थियो त उन्नाइस सय बैसठी छ अठहत्तर पचासी कति सालमा हो केही त्रिसठी होइन बिमलजी बैसठी सालदेखि हो कक्ष तिनको साठी हो भन्नुहुन्छ शिव शङ्करजी साठी साठीमा एक इन्दिराजी चार पासेको व्यवस्था कहिले गरिएको थियो उन्नाइस सय अठहत्तर ओके अठहत्तर यस सही उत्तर गइस सयहत्तर चार पासेको व्यवस्था उन्नाइस सय अठहत्तर त्यसै गरी स्कुलका पिता भने चिनियाँ राणा प्रधानमन्त्री को हुन् चार पासे भनेको के हो बुढाजी त्यो विषय हो पढाइ हुने पहिले चार पासे भनेर पढाइ हुन्थ्यो हाम्रो विषयहरू हो चार पासे लेख श्रेष्ठ हिसाब औठा चार पासे यस है त्यही पढाइ हुने लेखा हिसाब किताब हिसाब औठा औठा र औठा ठप गरी चार बनायो पहिले तिन पासे भन्थ्यो होइन तिनवटा थियो चार पासे भनायो परम शमशेर साथीहरूले अर्कै के अर्को समसर के लेख्नुभएको छ कका कका ए उत्तर का, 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 का हो पदम यस यिनीहरूको राणा प्रधानमन्त्रीको शिक्षा सम्बन्धी व्यवस्थाहरूमा त्यो जुन भिडियोहरू छ त्यस्तै कि तपाईँहरू त्यसमा परिस्थानहरू बनाएर कस्तो ठिकै छ त्यही त्यही अनुसार अहिले आइरहेको छ नि भिडियोहरू त्यस्तै राम्रो छ है त्यसमा पढनाहरू बनाएर गर्दा राम्रो होला भन्नु त आ को पुस्ता प्रधानमंत्री प्रधानमन्त्री परमसमचेर हुं सर एजुकेशन अफ को फादर को कुन प्लीज टेल मी भन्नु बस एजुकेशन को शिक्षा को फादर नेपाल को भन्न खोज्नु भएको एजुकेशन एजुकेशन आज कति नम्बरबाट सुरु भएको हो आज छिहत्तरबाट है हिजो पचहत्तरसम्म गरेको थियौँ नि त होइन अनुष्काजी हिजो पचहत्तरबाट यो युनिट एकमा भएका प्रश्नहरू भएकोले त्यो लगातार छ है सही उत्तर पदम शमशेर नै हो है साथीहरू स्कुलका पिता पदम शमशेर त्यसै गरी नेपालमा प्रौ शिक्षाको योजनाबाट सुरुवात कहिलेदेखि भएको हो सर फटाफट ओके फटाफट लानुको साथीहरू देव शमशेर उहाँले एजुकेसन विश्वको भन्न खोज्नुभयो जस्तो लाग्यो है मलाई सर बल्ल आएको भने विनिताजी वेलकम वेलकम है साथीहरूलाई नयाँ नै पनि हामी वेलकम गरिसकेछौँ है साथीहरूलाई एक्काइस तेह्र बाह्र तेह्र बाह्र तेह्र बाह्र तेह्र यस सही उत्तर घ तेह्र सालमा हो नेपाल प्रौढ शिक्षाको योजनामध्युवात तेह्र सालदेखि है योजना पनि योजना पनि हाम्रो तेह्र सालदेखि बन्न थालेको होइन सही उत्तर घ त्यसै गरी दुई पासे भन्नाले के बुझिन्छ दुई पासेमा के के पर्दछ त लेखा श्रेष्ठ श्रेष्ठ हिसाब लेखक हिसाब हिसाब औठा सर सधैँ लाइभ आउनुहुन्छ भन्नु अनुष्काजी हजुर हजुर सधैँ हामी आइरहेको छौँ है नेपालको सर नेपालको है बसन्त नेपालको सुन्नुभएको सुमनजी देवसम्स युट्युबमा राख्नु भएको छ कि नै छन् विनिताजी सबै छन् सबै अहिलेसम्मको हाम्रो दुई तिन महिनादेखि गरिरहेछ सबै छन् युट्युबमा छ मैले त्यो प्लेलिस्ट नै बनाएर लाइभ भनेर पनि छ त्यसपछि भिडियोको फ अलग छ त्यो सबै छ तर त्यो लाइभमा धेरै लामो लामो हुन्छ है काटेर त हेर्न सक्नुहुन्छ होइन काटी काती लेखा श्रेष्ठ लेखा श्रेष्ठ एस है लेखा श्रेष्ठ दुई पासेमा लेखा र श्रेष्ठ पर्छ र चार पासेमा हिसाब र औठा प्लस होइन लेखा श्रेष्ठ हिसाब औठा चार पासेमा है चार पाँचमा लेखा र श्रेष्ठ हिसाब औठा हुन्छ चार पाँच चाहिँ त्यसै गरी अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो ओके साथीहरू फटाफट फटाफट भन्नुहुन्छ हो मलाई त्यहाँ गफै गर्न दिनुहुन्न त सरको विद्यार्थी त है त हेर्न होला सर फटाफट फटाफट ओके ओके साथी गर फटाफट गर्छ है फटाफटै छ साथीहरू सर कति बजेदेखि आठ आठ बजेदेखि लेखा श्रेष्ठ र हिसाब र औठा है चौ चार पासेमा प्लस हिसाब र औठा पनि चार पासे बनाउँदाखेरि त्यसमा हुन्छ ओके आ, सही उत्तर घ नै रहेको छ है अनौपचारिक शिक्षा केन्द्रको स्थापना दुई हजार छप्पन्न सालमा भएको हो त्यसै गरी नेपालमा स्रोत केन्द्र प्रणालीको स्थापनाको सुरुवात कसले गरेको ना हो स्रोत केन्द्र स्रोत केन्द्र प्रणालीको स्थापनाको सुरुवात कसले गरेको हो राष्ट्रिय शिक्षा आयोग दुई हजार सेटी परियोजनाले प्राथमिक शिक्षा परियोजना प्राथमिक शिक्षा परियोजनाले कसले गरेको हो स्रोत केन्द्र प्रणालीको स्थापना छप्पन्न छप्पन्न एस छपन्न नै हो विजी छपन्न सालमा स्रोत केन्द्र प्रणालीको सुरुवात गर्ने सेटी ओके एसएमजी साराजी पनि सेटी नै भन्नुहुन्छ सेटी परियोजना सेटी परियोजना सेटी परियोजना ओके सहीर्खा है सेटी परियोजना ले स्रोत केन्द्र प्रणालीको स्थापना गरेको त्यसै गरी जिल्ला शिक्षा कार्यालयको सत्ता शिक्षा विकास तथा समन्वय एकाइरहने निर्णय मन्त्री परेश्वरले कहिले गरेको हो जिल्ला शिक्षा कार्यालयको सत्ता शिक्षा विकास तथा समन्वय एकाइ रहने निर्णय मन्त्री पशुले कहिले गरेको हो चौहत्तर चैत अठाइस पचहत्तर वैशाख एघार चौहत्तर चैत सत्ताइस चौहत्तर चैत उन्तिस हाम्रो जिल्ला शिक्षा कार्यालय हटाएर सिटी परियोजना चौहत्तर बाह्र सत्ताइस ओके सत्ताइस अठाइस हुन्थी छ होइन चौहत्तर ओके सबै साथीहरूले ग नै सही उत्तर ग नै हो है साथीहरू हाम्रो शिक्षा विकास समन्वय एकाइ स्थापना गर्ने निर्णय दुई हजार चौहत्तर सैत सत्ताइस गते गरेको थियो मन्त्री परिषदले त्यसै गरी नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन रहेको छ नेपाल को निजी स्तर को पेलो विश्वविद्यालय कति अट्ठाइस कति सत्ताईस कतई सत्ताईस कत अट्ठाइस लाजी केयू है के काठम ए

काठमाडौँ विश्वविद्यालय उन्नाइस सय एकानब्बे डिसेम्बरमा खोलिएको थियो सही उत्तर क का। कठमाडौँ विश्वविद्यालय त्यसै गरी विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिलेदेखि गरेको हो विद्यार्थी भर्ना अभियान तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिलेदेखि गरिएको हो हाम्रो शैक्षिक सत्र बैसठी साठी त्रिसठी एकसठी एकसठी बैसठी त्रिसठी कति सालदेखि हो विद्यार्थी भर्ना अभियान र विद्यालय स्वागत अभियानको प्रारम्भ लागु अठाइसमा भएको हो त्यही त पितृजी त्यसले भनेको मन्त्री परिषदको निर्णय कहिले भएको हो भनेछ है साथीहरू मन्त्री परिषदको निर्णय भने छ मन्त्री परिषदको निर्णय कहिले भयो त सत्ताइसमा भयो लागु अठाइसदेखि भयो होला होइन र साथीहरू त्यति त गर्नु होला नि एकसठीदेखि ओके एकसठी एकसठी एक शैक्षिक छात्र दुई हजार एकसठी देखि विद्यार्थी भरना तथा विद्यालय स्वागत अभियान को प्रारंभ हाई सही उत्तर गरी शैक्षिक गुणस्तर परीक्षण केन्द्र को स्थापना शैक्षिक गुणस्तर परीक्षण केन्द्र को स्थापना किक शिक्षक शैक्षिक गुणस्तर परीक्षण केन्द्र सड़सठी सात तेरह छैसठी सात छब्बीस छठी सात तेरह छठी आठ तेरह छब्बीस में हो कि तेरह में सात तेरह आठ तेरह सात छब्बीस हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र को स्थापना सी एक एकसठी एकसठी छी साठ शार्थ तेरह ओके ही उत्तर दुई हजार छैसठी साठ तेह्रमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको हो त्यसै गरी राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको निर्णयअनुसार कति भन्दा बढी साक्षर भएको गाविस नापा जिल्लालाई साक्षर घोषणा गर्न सकिने व्यवस्था गरिएको छ सर अप्सन नसोध्नु के ओके यसरी जिल्ला लान्छ हाम्रो राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको निर्णयअनुसार कति भन्दा बढी साक्षर भएको गाविस नापा जिल्लालाई साक्षर घोषणा गर्न सकिने भनिएको छ है नाइन्टी फाइभ गा, नाइन्टी फाइभ ओके सबै साथीहरूले घ नै भन्नुभयो सेटर घ नै हो है नाइन्टी फाइभ पन्चानब्बे प्रतिशत पुग्यो भने सात सात जिल्ला घोषणा गर्न पाइयो त्यसै गरी भर्चुअल कक्षा कोठाको व्यवस्था कुन आर्थिक वर्षदेखि सञ्चालन गरिएको हो भर्चुअल कक्षा कोठाको व्यवस्था कुन आर्थिक वर्षदेखि सञ्चालन गरिएको लकडाउनमा धेरै काम लाग्यो होइन भर्चुअल कक्षा कोठाको व्यवस्था लकडाउनमा बढी उपयोगी आयो तर त्योभन्दा पहिले नै हाम्रो भर्चुअल कक्षा कोठाको व्यवस्था भइसकेको थियो कुन आर्थिक वर्षदेखि गएको थियो एघत्तर बहत्तर फेरि नभन्नुहुन्छ है किन <laughs> बोल्ने बानी चाहिँ होइन बरबर -बर बोल्ने सर जिल्ला साक्षर घोषणा कसले गर्छ जिल्ला स... जिल्ला जिल्लालाई साक्षर घोषणा त्यही जिल्ला उसले त गर्छ होला होइन र तेर सबै सबैजना गएर गर्छन् के र त्यो जिल्ला शिक्षा सम्बन्धी हेर्ने कार्यालयले नै गर्छ है गर अश्विनजी त्यसैलाई थाहा हुन्छ नि अरूलाई त थाहा हुन्न नि साक्षर भयो भएन शिक्षाको पहिले जिक्षा जिल्ला शिक्षा कार्यालयले गर्थ्यो भने त्यस अहिले त्यस समन्वय एकाइले जिल्ला शिक्षा जिल्ला शिक्षा

के गर्ने है बोल्ने बानी परेपछि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथमको समय अवधि कुन हो है आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथमको समय अवधि उनस चौवन्न छपन्न उन उन एकसठी अठचालिस पचपन्न कति साल हो शिक्षा विकास तथा समन्वय इकाइले हो भन्ने सुनामजी यस्तै त शिक्षा सम्बन्धी हेर्ने नै गर्छ हाम्रो सर कोरोना फर्म भर्न जानिएन सिकाउनु पर्यो भने सुनिताजी पहिला केमा जाने हो पिएससीमा गएको केमा जाने होला सुनिताजी लोकसेवाको फर्म भर्ना त जान्नु भएको छ कि भा लोकसेवाको फर्म अनलाइन फर्म भर्ना जान्नु भएको छ कि नै उन्पचास छपन्न ओके हाम्रो कसले भन्नुहोस् निताजीले ओके बिमाजीले उनपचास चौवन्न भन्नु हो, हो, <laughs> okay, okay, हो. ख आ, ओके फर्मिलाजी क जी चाहिँ भट्टर तिहत्त भन्नुभयो अगाडिको क्वेसनको भन्नुभयो उन्पचास चौवन्न ख साती हड हो सही उत्तर कि हजार उनपचासदेखि दुई हजार पचपन्नसम्म है सही उत्तर क त्यसै गरी राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य कहिलेदेखि का प्रारम्भ गर्यो राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य कहिलेदेखि का प्रारम्भ गरेको हो कति सालदेखि हाम्रो राष्ट्रिय शिक्षक सेवा आयोगले गरेको सर मेरो नि भएन भन्नुहोस् बसन्तजी अनि तपाईँहरू अनलाइन फर्म भर्ने बेला लगइन गर्नुहुन्छ नि त्यसैमा आउँछ है सबै के के खनै हो यस भन्नुजी खनै हो सर भन्नु असिमजीले खनै हो ख नै हो भन्नुहुन्छ बर्मिलाजीले सिकाउनु न सर बसन्तजी है हाम्रो लोकसेवाको वेबसाइटमा गएर तपाईँ हाम्रो अनलाइन फर्म भन्ने हुन्छ नि त्यहाँ लगइन गरेर त्यसपछि तपाईँको सुरुमै आउँछ त्यही ते फर्म त्यसमा तपाईँले त्यसमा त तपाईँले के के भन्छ होइन सबै चिज भर्ने र तपाईँ खोप लगाउनु भएको छ भने लगाउने नत्र लगाएको छैन भने लगाएको छैन भने टिक लगाएर सब्मिट गरिदिने नेक्स्ट नेक्स्ट गएर त्यही हो है अन्ठाउन्न दस Uh, द, uh, दस पच्चिस ओके बिमलजी बिस बिस पच्चिस भनिदिनुमा छ हौ ओके सही उत्तर गै दुई हजार छप्पन्न चैत अठाइस हो राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य प्रारम्भ गरेको दुई हजार छप्पन्न चैत अठाइस गतेदेखि त्यसै गरी आर्थिक वर्ष छप्पन्न सन्ताउन्नदेखि लागू गरिएको आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो कति जिल्लामा लागू गरिएको थियो है दोस्रो पटकमा कति जिल्लामा लागु गरिएको थियो परदेश नि भन्नुपर्छ र सर भन्नु असिमजी त्यही त परदेशले केही निकालेको छैन है मोबाइल गाह्रो हुन्छ होइन सर त्यो मोबाइलमा त गाह्रो मोबाइलबाट त अलि त्यसमा ऊ अप्सनहरू राम्रो राम आउने राम सेभ गरेर पछि पुग पुगेछ सर कोभिड फर्म सेभ गरेपछि पुग्छ होइन साराजी सब्मिट गर्नै पर्छ है सब्मिट गर्नु होला मैले खोप लगाउनु भन्दा अगाडि नै भरिसके फरक पर त पर्दैन कर्णजी <laughs> पर्दैन है केही फरक पर्दैन ओके पचहत्तर पचहत्तर जिल्लामा अनुष्काजी ओके सही उत्तर पचहत्तर जिल्ला नै हो है साथीहरू उत्तर घ नै हो पचहत्तर जिल्लामै लागू गरिएको थियो हाम्रो दोस्रो दोस्रो भन्ने छ नि दोस्रो कार्यक्रम पचहत्तर जिल्लामा एक र दुई नै चालिस जिल्ला हुनुहुन्छ प्रमिलाजीले त्यसै गरी नेपाललाई शैक्षिक प्रशासनका दृष्टिले विक्रम शर्मा दुई हजार तिन सालमा तिन स्थानमा बिहान गरिएकोमा ड्यागमध्ये कुन स्थान इन्सपेक्टर अफिस स्कुल अफिस स्थापना गरिएको थिएन है तिन ठाउँमा इन्सपेक्टर अफ स्कुल्स अफिस इस स्थापना गरिएको थियो त्यो मध्येमा दिएको मध्येमा कुनमा गरिएको थिएन जनकपुर पाल्पा कपिल वस्तु पा काठमाडौँमा कुनमा गरिएको थिएन सबमिट नै हुँदैन त सर भन्नु साराजी के भन्छ साराजी सेभ त भयो हजुर नेक्स्ट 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 गर्दै जाने हो त्यहाँ अन्तिमसम्म त्यसपछि सबमिट हुन्छ नेक्स्ट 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 गर्दै गएपछि अन्तिम त्यसपछि सबमिट आउँछ तपाईँ त्यही त्यही मात्रै गर्नु नलाग्नु त फर्म अनिवार्य होस् भन् भन्नुहुन्छ नवराजी अनिवार्य भनेछ है लोकसियाले अनिवार्य कपिल वस्तु कपिल वस्तु उत्तर उटर गै कपिल वस्तुमा थिएन है तिन ठाउँमा रहेको शैक्षिक प्रशासन हाम्रो दृष्टि तिन दुई हजार तिन सालमा होइन तिन ठाउँमा गरेको थियो जनकपुर पाल्पा काठमाडौँ र कपिल वस्तुमा थिएन सही उत्तर ग त्यसै गरी नेपाल सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएको थियो आधार स्कुल कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएको थियो नभए अरे नि हुन्छ नि केही फरक पसिनजी <laughs> <आशीं> <laughs> हेर अनिवार्य भने छ अब तपाईँको त्यसमा के अरे अब परीक्षा केन्द्रमा त्यसमा नाम राखेन ना भने त गडबड होला नि हो असिमजी त्यो नभरेकोलाई राखिदिएन भने के गर्नुहुन्छ लोक्सी फर्म नभरेकोलाई अलि अप्ठ्यारै छ नि त उसले पर्ने भनेर छ भनेपछि भने भने चार भन्दै छन् त सर दुई हजार चार के दुई हजार चार हाम्रो कोले भन्नुभयो

त्यसै नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन रहेको छ पहिलो बोर्ड शिक्षा सम्बन्धी पहिलो बोर्ड कहिले गठन भएको थियो हाम्रो उन्नाइस सय तिरानब्बेमा चौरानब्बेमा दुई हजार नौमा दुई हजार दसमा कहिले स्थापना भएको माथिको दुई हजार तिनवाला सर ए दुई हजार तिनवाला के थियो दुई हजार तिनवालामा कोरोना फारम सर पहिले त भनेको थिएन यसपालि मात्र सरिता सा, बोराजी अहिले कोरोना छ नि त कोरोनाको उसले गर्दा तपाईँ परीक्षा दिँदाखेरि कसैलाई लागेको छ भने त्यसले अरूलाई नसारोज भन्नको लागि लागेकोलाई कोरोना अलग ठाउँमा राख्नको लागि हो लोकसेवाले कसैलाई सिम्टम देखिएछ भने होइन कोरोनाको बारेमा त्यसको त्यसको बारेमा हो त्यो गर्न लाग्यो लाग्नलाई हो तपाईँहरूकै उसको लागि हो टोकियो त सर बिनीको इक्जाम मिति टोकियो त भन्नुहुन्छ सुनिताजी बिनीको त केही आ जस्तो मलाई छैन है केही सूचना छ के र त्यस्तो भेट्दा मैले तिरानब्बे दस पच्चिस ओके सयत्तर ख चौरानब्बेमा चा। गठित रहेको थियो पहिलो नेपाल शिक्षा सम्बन्धी पहिलो बोर्ड जुन बाइस सदस्य रहेको थियो है सही उत्तर ख त्यसै गरी हाम्रो नेपालमा जैन्तु जैन्तु संस्कृतमको आन्दोलन कहिलेदेखि सुरु भएको थियो जैन्तु संस्कृतम आन्दोलन कहिलेदेखि दुई हजार दुई पाँच तिन चार कति सालदेखि लागेको छ भन्ने भा, हुन्छ <laughs> सिम्ताम केही देखिएछ नि भन्न सक्नु नि कसैले भनेनन् भने त अब तपाईँ त्यही त आफ्नो सुरक्षा गर्नुपऱ्यो है साथीहरू परीक्षा दिने साथीहरू त्यहाँ अरूले नलागेको पनि भन्न सक्दैन हाम्रो प्रास परीक्षा असुज नौ हो कि सोह्र हो भन्नुहुन्छ छ नभराजी सोह्र गते सारिसक्यो है सोह्र गते सोह्र गते छ तिरानब्बे हो भन्नु असिमजीले चार साल चार साल चार साल चार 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 यस जैन्तुम आन्दोलन हाम्रो दुई हजार चार सालमा है भएको थियो त्यसै गरी वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रम सुरुवातसँगै गरिएको हो फ्ल्यास वान र फ्ल्यास टू होइन वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवातसँगै भएको हो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट सबैका लागि शिक्षा कार्यक्रमबाट विद्यालय क्षेत्र सुधार कार्यक्रमबाट सामुदायिक विद्यालय सहयोग कार्यक्रमबाट कुनबाट हो वर्षमा दुईपटक सर हजुरको पद कुन हो भन्नु अनुष्काजी कम्प्युटर अपरेटर हो है म चाहिँ फर्म भरेपछि धेरै खोप लागेको छ हो होइन केही हुँदैन त्यही त क्या केही सिङदम देखिएको छैन भन्नुभएको छ भने खोप लगाइसक्नु भएको छ नि त तपाईँले सिङ्गम त देखेछ सरेको हो र भन्नुहुन्छ सुमनजी सरेको छ त सङ्घको प्रासाको सोह्र गते साल दिएको छ के भन्नु साथीहरूले घ ग गा, गा। पनि भन्नु हो शिक्षा सरकारलाई जे देखी होला शिक्षा सरकारलाई जा देखि होला के भन्नु सजिलै प्रश्न सर है शिक्षा ए शिक्षा सरकारलाई विद्यालय क्षेत्र सुधार कार्यक्रम मगरजी हाम्रो भुवनजी सबैको लागि शिक्षा ओके सयुत है सबैको लागि शिक्षा कार्यक्रमबाट है वर्षमा दुई परक फ्ल्यास वान र फ्ल्यास टू हाम्रो तथ्याङ्क भर्ने कार्यक्रम सबैको लागि शिक्षा कार्यक्रमबाट सुरु भएको सही तर्ख त्यसै गरी नै कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालय स्तर शैक्षिक तथ्याङ्क प्ला फ्लास टू भर्ने व्यवस्था रहेको छ क्लास टू कुन दिनको तथ्याङ्क अनुसार चै तेइस चैत छब्बिस जेठ सात जेठ दस शिक्षा सरकारलाई ए शिक्षा सल्लाहका सोधेका सनिताजीले

त्यसै नेपाल गरी नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो विशेष शिक्षा दिनको लागि है विशेष शिक्षा दिनको लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरे दुई हजार एक्काइस तेइस छब्बिस तिस सालमा कति सालमा हो विशेष शिक्षा दिनको लागि विद्यालयको स्थापना भएको जेठ सात जेठ सात ओके ओके जेठ सात गति फर्स्ट चैत्र एक्कीस ओकेस हजार एक्कीस साल विशेष शिक्षा हई ओके सर्क हाई साथी दुई हजार एक्कीस साल देखियो विशेष शिक्षा दिन का लगी विद्यालय स्थापना भाग समावेशी शिक्षा नीति कहिले जारी भएको हो समावेशी शिक्षा दुई हजार बहत्तर तिहत्तर चौहत्तर पचहत्तर सालमा समावेशी शिक्षा <laughs> निन्द्रिन्द समावेशी शिक्षा नीति कहिले होजी हो तिरानब्बेमा भन्नु पर्मिलाजी चौहत्तर तिहत्तर चौहत्तर पचहत्तर पनि भन्नुभएको छ साथीहरूले एक्काइस तिहत्तर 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 ओके सही उल् समा है समावेशी शिक्षा नीति दुई हजार तिहत्तर सालमा आएको है समावेशी शिक्षा नीति त्यसै गरी नारायण हिती संस्कृत पाठशालाको स्थापना कहिले भएको हो नारायण हिटी नारायण हिटी संस्कृत पाठशालाको स्थापना उन्नाइस सय सत्ताइस चौतिस बयालिस पचपन्न कति सालमा हो नारायण हिती संस्कृत पाठशालाको स्थापना ओके प्रमिलाजी हुन्छ है मिस्टेक भएको छ उन्नाइस सय सत्ताइस उन्नाइस सय सत्ताइस सत्ताइस यस् नारायण नीति संस्कृत पाठशालाको स्थापना दुई हजार उन्नाइस सय सत्ताइस सालमा है विक्रमसम्म उन्नाइस सय सत्ताइस त्यसै गरी विक्रमसम्म दुई हजार सालको जनगणना नेपालको महिला सात सत्ता प्रतिशत महिला प्रतिशत त बिर्सिनु भएको छैन होला Jang Bahadur ko pala oke ah, okay. abu anji Amru jan gal na nusar ko ka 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 la Kiyas, ka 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 क होइन साथीहरू महिला साक्षरता प्रतिशत न बिर्सिनु न हो साथीहरू ग सन्ताउन्न पोइन्ट चार है सन्ताउन्न पोइन्ट चार प्रतिशत रहेको छ महिला साक्षरता त्यसै गरी उपत्यका बाहिर खोलिएको पहिलो अङ्ग्रेजी स्कुल चाहिँ कुन हो उपत्यका बाहिर खोलिएको पहिलो अङ्ग्रेजी स्कुल हाम्रो तिहत्तरमा सिधा बहत्तरमा सिधा सलाही उन्नीस सौ उन्नीस सौ तिहत्तर उन्नीस सौ बहत्तर उन्नीस सौ सड़सठी उन्नीस सौ तिहत्तर महिला खोल काठमंड बाहर अंग्रेजी स्कूल ओके साथी हरू लाइक गरम हो साथीहरू किन हो लाइक गर्नु भएको छैन त साथीहरू ख ख ख ओके ख ख ख पनि भन्नुभएको छ बहत्तर सिरहा सिरहा ओके सही उत्तर ख है उन्नाइस सय बहत्तर सिरहामा चन्द्र मिडिल स्कुल नाम है चन्द्र मिडिल स्कुल त्यसै गरी नेपालमा टेक्निकल स्कुलको स्थापना चाहिँ कहिले भएको हो नेपालमा टेक्निकल स्कुलको स्थापना उन्नाइस सय सतासी फागुनमा उन्नाइस सय अठासी चैठमा उन्नाइस सय सतासी माघमा उन्नाइस सय उना फागुनमा चन्द्र मिडिल स्कुल उन्नाइस सय यो खालका प्रश्न कहिले सोधेन सर है असिमजी नसोधे पनि हेर्नु त पर्यो निता सिंहजी है हामीले लोकसेवाले यही सम्बन्धी सोध्छ भनेपछि थाहा पाएको भए त त्यही मात्रै तयारी गर्थ्यौँ होइन र लोकसेवाले कहाँबाट घुमाउँछ भन्ने थाहा हुन्न नि साथी हो क है टेक्निकल स्कुल उन्नाइस सय सतासी फागुनमा खोलिएको थियो स्थापना भएको थियो त्यसै गरी पुरा पुस्तकालय पर्व कहिले कसको पालामा भएको थियो पुस्तकालय पर्व पुस्तकालय पर्वत अब पाँचवटा क्वेसन छ साथीहरूलाई होइन तादि ताजी सब ता ता सोच्छ यो सोद्धैन भन्ने अब त्यस्तो भन्न सकिन्न नि लोकसेवाले अब लोकसेवाको मुडमा के फरक पर्छ होइन यस है भीम शमशेरको पालामा पुस्तकालय पर्व भएको थियो त्यसै गरी नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो नेपालको आधुनिक प्राविधिक शिक्षालय कुन रहेको उत्तर पानी मेकानिकल आ, बाला बालाजु कर्णाली कुन हो नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय जुधा जुड्दा होइन साथीहरू उत्तरवाणी मेकानिकल बालाजु कर्णाली कुन हो हाम्रो पहिलो आधुनिक प्राविधिक शिक्षालाई प्रश्न आउट नै <laughs> <laughs> अनि यिनै हुन् जा धेरो परीक्षा हातमा घा <laughs> कर्णाली यस yes, सयुत्तर घ है कर्णाली प्राविधिक शिक्षालय रहेको छ नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय त्यसै गरी दरबार स्कुलमा कुन कुन विषय पढाउन मनाही थियो है दरबार स्कुलमा कुन कुन विषय पढाउन मनाही रहेको थियो इतिहास र अर्थशास्त्र भूगोल र संस्कृति भूगोल र इतिहास इतिहास र संस्कृति

र इतिहास भूगोल यस सही उत्तर गा है भूगोल र इतिहासको बारेमा पढाउन मनाइ थियो दरबार स्कुलमा त्यसै गरी नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए हाम्रो एसएलसी बोर्ड गठन हुन्छ उन्नाइस सय नब्बेमा होइन उन्नाइस सय नब्बेमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए नेपालमा ভূগোল ইতিহাস মীনাজী উষা জীতিহ ৰ ভূগোল খাই এছ এল চি বোৰ্ড গঠন হতিৱটা হা স্কুল থিয়ে নাল গুইৱটা চিমজী দুইৱটা চৰিতা চাই উত্তৰ খাই दुईवटा है साथीहरू एउटा मिनाजी एउटा होइन दरबार र पाटन यस सही उत्तर खा दुईवटा दरबार हाई स्कुल र पाटन हाई स्कुल दरबार र पाटन त्यसै गरी देहाइका मध्ये पहिले खुलेको विश्वविद्यालय भी कुन हो है कृषि तथा वन विश्वविद्यालय भी माध्यमिक मध्यपश्चिम विश्वविद्यालय खुला विश्वविद्यालय पोखरा विश्वविद्यालय कुन रहेको त दिएको मध्येमा सबैभन्दा पहिले खोलिएको खुलेको विश्वविद्यालय परीक्षा हलभित्र दिमाग हराउने कारण के होला भनेपछि असिमजी त्यो अलि ऊ डर मानेर पनि हुन्छ है साथीहरू डर नमान्नु होला रिल्याक्स रिल्याक्स गरेर दिदी ए होला त होला न नभए के होला र भन्ने है अलि डर मान्नुभयो तपाईँ भित्रैदेखि डर लाग्यो भने अलि त्यो त्यस्तै हुँदै जान्छ मेरो त्यस्तै यही इन्टरभ्यू उसमा भयो मेरो कम्प्युटर अपरेटरको प्र्याक्टिकल दिँदाखेरि पुरा डराएर पुरा हातबाट पसिना निस्केर पुरै परीक्षा बिग्रियो त डराएर त्यस्तै हो डराउनु हुन्न परीक्षा त हो होइन पास भए पनि नभए पनि त्यही भएर दिनुपर्छ जानुजी नमस्कार नमस्कार सही उटर गै पोखरा पोखरा यस पोखरा विश्वविद्यालय सबैभन्दा पहिले खुलेको विश्व दिएको मध्येमा त्यसै गरी शिक्षा मन्त्रालयलाई कहिलेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो शिक्षा मन्त्रालयलाई कहिलेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो है चौहत्तर बाह्र एकदेखि चौहत्तर एघार तिनदेखि चौहत्तर बाह्र बाह्रदेखि चौहत्तर बाह्र छदेखि जानेको पनि बिर्सिन्छ यस बसन्त त्यही त न डराउने के डराएर डरा भित्र दर डर डराएर दर गर्नु भने बिजिँदा बरु जे आउँछ त्यो गरेर गर्छु म राम्रो गर्छु भन्ने होइन मेरो नि चौहत्तरमा यस्तै भएको थियो है त्यही त यस्तै भयो <laughs> कापेर पुरा पसिना आएर हेर्नु खल्खल्ती पसिना आउँछ मलाई पाउडर ल्याउँ भन्छु टाइपै <laughs> गर्न सकेन त्यस्तो डराएर यस्तै हुन्छ डराएपछि एक्काइस लाग्यो मलाई ओके सही उत्तर उतर्क है दुई हजार चौहत्तर बाह्र एकमा है चैत्र एक गते ओके साथीहरू यति क्वेसनहरू थिए है ओके सी सियु टुमारो बाई बाई टाटा अप्सन नै छुक्क्याउँछ मलाई है कर्मदी अप्सन त्यस्तै त्यस्तै छ है त्यो त मिटीहरूमा अलिक झुक्किन झुक्किहाल्छ जुकी है मिटीहरूमा त्यस्तै हुन्छ है ठ्याक्कै ठ्याक्कै थाहा पाउनुभयो भने ठ्याक्कै हुन्छ न तारदाजी बाबा बाबा आमाको नाम मेतिएको थियो किन शारदाजी मैले त जानेको बिगारे नजानेको ठिक गरे अलि धेरै अलि धेरै त्यो दा पछि गरम ल साथीहरू अलि धेरै है आज दुईता, दुईता आगारी ते भरा, ते भरा यो आजको दुइटा दुइटा छ नि गाडी त्यही भएर त्यही भएर डबल भइरहेको अलिअलि तपाईँहरूलाई पनि यो गरिदिउँ भनेर हो नत्र हामीले पहिलेको त्यो झिके मात्रै गरिरहेको थियौँ अलि त्यही भएर अलि थोरै थोरै है पछि पछि धेरै गरम पचासवटा पछि पछि गरौँ ल भोलि कुन टपिक्सबाट हो भन्नुहुन्छ अनुष्काजी हाम्रो यसको युनिट वानको सिडियो युनिट टूको हेरौँला है भोलि युनिट टूको हेरेर आउनु होला प्रासाको युनिट टू है ओके ओके गुड नाइट गुड नाइट है साथीहरू ओके गुड नाइट गुड नाइट विराटनगर सकिन होला कि नै भन्नुहोस् सुमनजी विरा खोटाङबाट विराटनगर भेट्टाउन त्यही त चार बजे छ चा चा है साथीहरू नजिकको हुनुहुन्छ भने त भेटाइहाल्नुहुन्छ है नजिकको चार बजे भनेपछि त सात बजे सात आठ सरे आठ बजे सिद्धिन्छ आठ नौ बजे सिद्धिन्छ त्यसपछि त्यही दिने बित्तिकै हिँड्नु भने भेटाइहाल्नुहुन्छ अब प्लेनबाट गएपछि भेटाइहाल्नुहुन्छ जात पनि होइन कुन प्रदेशको भन्नुहुन्छ असिमजी प्रदेश नम्बर एकको हो कि होइन त्यहाँ कतिको छ होइन एकमा त खुले छ प्रदेश नम्बर एकमा खुलेको हो तेइसवटा छ होइन तेइसवटा छ राम्रै तेइसवटा भनेको ठिकै सङ्घमा त थोरै थोरै रहेछ होइन बागनीहरू कहिले निकाल्छ हो रिजल सरिताजी बागमती बागमतीलाई सोध्नुपर्छ सरिताजी है <laughs> आजको कम्युनिटी क्वेसन आजको कमिटी क्वेसन हेर्नु भएको थियो छिहत्तर छिहत्तरदेखि पचासीसम्म हो है राइट एन्सर आज त प्लान छ असिमजीको हो आजकल त प्लान छ दिएको होला र पनि भन्नु छ हाम्रो रिताजीले खन्द खा दुई एकाइ हो खन्द खाएको होइन खन्द खाको अनुष्काजी ककै का हो गा छैन गाछ चाहिँ मार्खर एक युनिटको है हेरेछके साथीहरू सियु बाई बाई टाटा गुड नाइट लाइ लाइक सेयर सब्सक्राइब गरेर जानु होला जो जसले गर्नु भएको छैन है गर्नु भएको छ भने ठिक छ ओके नो सर सर बसंत जी के बसंत दड्डू दुई हाथ में लड्डू ना सरिता जी का